हेलो एवरीवन, सो गुड मर्निंग। अनि हामी चाहिँ आज टिम न्युज पेदुङ चाहिँ कागेतर्फ गइरहेको छ। अनि त्यहाँ चाहिँ किन गएको भन्दा स्पेसियली हामी बाटोको अपडेट अनि बाटो के कस्तो छ भन्ने कुराहरू विषयलाई लिएर हामी गइरहेको छौँ। हामी किन जान पऱ्यो भन्दाखेरि त्यहाँ गाउँको मान्छेहरूको धेरै गुनासो हामीले सुनेको कारण अथवा हामीलाई भनेको कारणले चाहिँ हामी त्यो बाटो लिङ्से कागे भएर लिङ्से हामी गइरहेको छौँ। हामी तपाईँहरूलाई निरन्तर अपडेट गराउनेछौँ है। तपाईँहरूले देखिराख्नु भएको यो माथिको चाहिँ कागे पर्छ, यो बाटो भएर हामी लिङ्से जान्छौँ। अन्त बाटोको अहिले कन्डिसनहरू चाहिँ कागेको यो प्रकारको छ। हेर्न सक्नुहुन्छ, बाटोको बारेमा अलिक भन्यो। बाटो चाहिँ राम्रो छैन। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँनिर के भन्नु अब उयसमा हिँडे जस्तो भइरहेको छ। यहाँ के भन्नु, रोडाहरूतिर घोडा। अहिले हामी स्कुटीमा छौँ तर महसुस चाहिँ घोडामा चढेको जस्तो भइरहेछ। बाटो पनि त्यस्तै छ। सो आशा गर्छु एडमिनिस्ट्रेसनले यो कुरोलाई हेरिदिनुहुन्छ भनेर, किनभने यो जग्गा स्पेसली फर द कागे लिङ्से होइन, यो तल मुदुङहरूको लागि चाहिँ एकदमै दुःखको कुरा, साथसाथै यो कुरा चाहिँ एकदमै कष्टको कुरा हो। किनभने यो बाटो ट्राभल गरेर पेदुङ जानुपर्छ, कालिम्पोङ जानुपर्छ, उनीहरूको रुट छैन, यही रुट हो। तर उनीहरूलाई धेरै अब यो कुराहरूमा चाहिँ अब धेरै साह्रो पर्छ र उनीहरूको गुनासो पनि यही कुराहरू छ। सो यो चाहिँ यो उकालो चाहिँ कागे जान्छ र तपाईँहरूलाई कागे लिङ्सेहरूको बाटोहरू निश्चय नै तपाईँहरूलाई देखाउने छु। हामीले यो गर्नु परेको कारण चाहिँ के हो भन्दाखेरि, यो लिङ्से कागेहरूको गुनासो, यो बाटोलाई लिएर धेरै बेसी गुनासो छ र त्यो विषयलाई लिएर हामी आज हिँडिरहेका छौँ। यो बाटो तपाईँहरूलाई निरन्तर देखाउने नै छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँसम्म अथवा छ यतिको रोड, तर स्पेसली यो मुदुङ खोलाको छेउ होइन, अनि यो उकालो जाँदै गर्दाखेरि यहाँ माथितिर छ धेरै डरलाग्दो बाटोहरू, म तपाईँहरूलाई निश्चय नै यो फुटेजमा देखाउने नै छु है। भर्खरै मात्रामा स्थापित गरेको पुल हो यो। हिजो अस्ति यहीँनिर पुल थियो तर भत्काएको थियो,
भत्की सकेको थियो र अहिले चाहिँ यहाँ यस्तो बनाएको छ। बाटो यहाँ यस्तो प्रकारको छ। बाटो नै हो के? यो बाटो नै हो प्रश्न क्वेशन मार्क टाइटल नै यही हो अब यो पालि। आशा गर्छु पेट्रोलले हामीलाई सपोर्ट गर्छ भनेर। पेट्रोल त छ 3 काटा किनभने हामीले सोचेका छौँ घर फर्किँदा पेट्रोल हाल्ने भनेर। आम्मा र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोलाघारी भन्नु कि रोड भन्नु, स्टिल वी आर इन कन्फ्युज। दर्शकहरूलाई यो दृश्य हामी देखाइरहेका छौँ। दृश्य साथै प्रश्न यो एकदमै बम्बो प्याक छ यहाँनिर, एकदमै डरलाग्दो बाटो छ यहाँनिर। तर धन्न एन्टर खोरा चाहिँ हार खाएको छैन। छ भन्दाखेरि चाहिँ इफ यो जग्गाको मान्छेहरू बिरामी भएमा के यो बाटो ल्याउँदाखेरि असल हुन्छ र? किन भन्दा बिमारी मान्छेलाई यो बाटो ल्याउनु चाहिँ गुड आइडिया हो जस्तो लाग्दैन मलाई। तर उनीहरूकोमा उपाय पनि छैन, देयर इज नो एनी अप्सन्स कि उनीहरू अर्को रुट जाउँ भनेर। अर्को रुट छ रिनोकको रुट, तर त्यो रुट पनि लामो पर्ने गर्छ कालिम्पोङ जानलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै नाजुक स्थितिमा यो रोडहरू हामी देख्न सक्छौँ। यो रोड चाहिँ लिङ्से जाने रोड, हामी अहिले लिङ्से गइरहेका छौँ। हामी यो जग्गाको मान्छेहरूको गुनासोलाई पनि हामी निश्चय नै सुन्नेछौँ, उनीहरूको भनाइ के छ यो रोडहरूप्रति। लिङ्सेका युनाइटेड युथ फोरम छ है, र ड्राइभर भाइहरू हाम्रो संयुक्त आयोजनामा हामी हरेक ठाउँमा यसरी रिपेयरिङ, हरेक वर्ष यसरी रिपेयरिङ गर्दैछौँ। र आज पनि हामीले सरसल्लाह गरेर जति पनि ड्राइभरहरू छ, यहाँ ड्राइभर भाइहरू छ र लिङ्सेका युनाइटेड युथको फोरमको साथीहरू छ, र हामी सबै मिलेर यो रिपेयरिङ गर्दैछौँ यो बाटो है। विशेष गरी अब कनेक्टिभिटी अलिकति हामीलाई प्रब्लम भइरहेको छ। अब सिक्किम पनि बोर्डर लक भएको कारणले गर्दाखेरि है, लिङ्सेलाई पनि यो बाटो एकदमै अनिवार्य बाटो, यो बाटो भएर पेदुङ जानु है, कालिम्पोङ जानुको लागि एकदम यो चाहिँ मेन बाटो नै हो लिङ्सेको लागि पनि। तर विभिन्न कारणवश लिङ्सेका युवाका साथीहरू साथै ड्राइभर एसोसिएसनबाट साथीहरू आइपुग्न सकेनन्, र हामीले लिङ्सेका यहाँ स्थानीय हामी यही गाउँको सबै यही गाउँको साथीभाइहरू मिलेर यसरी यो बाटो रिपेयरिङ गर्दैछ। सो हेलो, फेरि पनि तपाईँहरूलाई हामी भने चाहिँ अहिले यहाँ लिङ्से पिताम्चिनहरू हुँदै यु आर गोइङ ब्याक टु होम। सो असल मोमेन्ट थियो अनि
हामी चाहिँ अहिले बाटोमा नै छौँ। भर्खर मात्रमा हामी लिङ्सेबाट निस्क्यौँ। हामी आज खास लिङ्से आउनुको तात्पर्य के थियो भन्दाखेरि चाहिँ यो लिङ्सेवासीहरूको कतिजनाको गुनासो थियो रोडको विषयलाई लिएर। सो त्यो रोडलाई हामीले हेर्दै अथवा रोडको स्थितिलाई बुझ्दै हामी आएका थियौँ र हामीले यो रोड एकदमै नाजुक स्थितिमा हामीले देख्यौँ र साँच्चै नै यो गाउँवासी लिङ्से अनि पिताम्चिन यो जति पनि जग्गा रेगहरूले यो रोडलाई भेट्दछ उनीहरूको लागि चाहिँ साँच्चै नै रोड चाहिँ नेसेसरी नै रहेछ। किन भन्दाखेरि रोड छ र पनि यहाँको जुन रोडको कन्डिसन छ यो एकदमै बिग्रिएको छ र आशा गर्दछु हाम्रो एडमिनिस्ट्रेसनले यो कुराहरूमा झट्टभन्दा झट्ट उहाँहरूले एक्सन लिनुहुनेछ र यो गाउँवासीहरूको गुनासोलाई उहाँहरूले साँच्चै नै पुरा गरिदिनुहुनेछ भन्ने हामी फुल न्युज पेदोङको टिमहरूले फुल आशा अनि अपेक्षा हामी राख्दछौँ। तपाईँहरूलाई निरन्तर फेरि यो भिडियोहरू देखाउने नै छौँ, अगाडिको भिडियोहरू। र आज हामी भने चाहिँ लिङ्से अनि कागेहरू भएर हामी घर फर्किँदैछौँ अनि आजको जुन हामीले ब्लग बनाएको थियौँ त्यो ब्लगलाई आशा गर्दछु तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। अनि हामीले धेरै विशेष गरी यो ब्लग भन्दा पनि हामीले मेन उद्देश्य चाहिँ हाम्रो त्यहाँ भएको मानिसहरूको जुन गुनासो थियो त्यो गुनासोलाई लिएर हामी गएको थियौँ र त्यो जग्गामा बाटोको अपडेट गर्नलाई र तपाईँहरूले देख्नुभयो त्यहाँ बाटो कुन हालतमा छ भन्ने कुरा। र निश्चय नै आउँदो दिनहरूमा यसरी हामी मानिसहरूको गुनासोहरूलाई हामी तपाईँहरूको अगाडि राख्ने नै छौँ। त्यतिजेलसम्म तपाईँहरूले न्युज पेदोङका सदस्यहरूलाई बिदा दिनुहोस्। हामी निश्चय नै तपाईँहरूलाई यसरी राम्रो राम्रो अपडेटहरू र कन्टेन्टहरू तपाईँहरूको अगाडि राख्ने नै छौँ। अनि राख्दै गर्दाखेरि एउटा कुरा भन्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, साथसाथै तपाईँहरूले हाम्रो भिडियोहरूलाई सेयर गरी तपाईँहरूले मानिसहरू कहाँ पुऱ्याइदिनुहोस्। अनि हाम्रो फेसबुकमा पनि फेसबुक पेजलाई लाइक अनि सेयर अनि कमेन्ट तपाईँले गरिदिनुहोस्। हुन्छ, हवस् त हामी फेरि भेट्नेछौँ सबैजनालाई। एउटै कुरा भन्न चाहन्छु, स्टे सेफ, स्टे हेल्दी है। बाई।